रिएक्सन भयो केटा फाइनली फाइनल भिडियो भाइरल the team of Prakash Movie. अघि प्रदीपजीले लाइट मेरो नाम भनिन्दा गर्ने चाहिँ के हो भने मैले एउटा जोक त बल्ल बल्ल सम्झेँ होइन मिलाएँ अरू जोक त भन्दै भनेन केटाहरूले के तपाईँहरूले आदर्शको उहाँ चाहिँ अनर है आदर्शको जोकको सुन्नु मात्र भइरहेको छ कि एक्सप्रेसन देख्नु भएको छ अँध्यारो अँध्यारो भइसक्यो डान्स त देख्नु भएको रातै परेन ए ल दियालीले धन्न एउटा पार्टनर ल्याउनु के हो लौ बडी क्यामेरा आयो भने गाडीबाट ढ्याक लाउड गाडीबाट ढ्याक निक्लेको आमा फ्ल्याट ढलेको त्यहाँनिर त्यस्तो भएको सोध्नु त नपर्छ जम केटा फाइनली फाइनल भिडियो भाइरल प्रदीपले सपोर्ट गर्छ नि त जीवलाई होइन के हो हामी जाउँ न कता जाने the team of Prakash Movie. Movie la dot line ta ko shooting. मलाई चाहिँ किन चार्ज गर्नु हैन त्यसपछि हामीसँग ट्रेनिङ पनि हुन्छ एक्ट्रेस पनि So guys, give it up for the team of Prakash. मादरसोल भनिन्छ म काठमाडौँ बाहिरबाट हो होइन अनि मलाई काठमाडौँ मन पर्दैन क्या म काठमाडौँको चलनचल्तीहरूसँग चित्तै बुझाउन सक्दिनँ काठमाडौँमा मान्छेले पैसा लिएर पिसा फेरिरहेको छ क्या हाम्रोतिर केही जग्गाहरूमा खेती गरेको छ केटाहरू मुच्छन् भनेर छोड्दै हुन्छ यता धान रोप्ने यता गहुँ रोप्ने यता छोरा मुच्छन् काठमाडौँमा पैसा तिरेर पालो कुर्नुपर्दा चाहिँ पिसा फेर्नलाई हाम्रोतिर केटाहरू सँगै मुद्दा जीवन सङ्गठन भनिसक्यो बिहान एउटा मलाई फोन गरेर बोलाउँछ ए सुन न हरिशङ्कर कन्टेन्ट छ कति मजा आउँछ होला बुझ्नमा जति माया खेल त्यति धेरै मजा मैले त लेख्न सिक्ने खेलमा हो ए बी सी अलिकति हाइट आउने हुन्छ हाइट बोला हो मान्छे काठमाडौँको मान्छेलाई सिधा कुरा गर्न आउँदैन क्या उनीहरू कन्भर्सेसनमा पनि फरक रहेछ ल हेरौँला भनेको नाइ हो किन ल्याउनु पर्थ्यो होला भनेको थ्याङ्क यू हो हाम्रोतिर फरक मान्छे छैन कन्भर्सेसनमा कसैलाई पनि काम गरेर भाइले काम गर्दैका झाँट नाल्न बाँकुर छोरीका गालीहरू हो क्या काठमाडौँको गालीहरू गाली होइन मुजी गाली हो फलफुलको नाम हुन्छ यस्तो हाम्रोतिर बिहान एउटा मुजी खाइदिँदै कस्तो भन्दा मुजी गाली यति क्युट छ त्यसको इन्स्टाग्राममा पाउँछ क्या
टेक्का काटेको कुकुर भन्दा बेसी फलो गर्छ मुखीको हाम्रो त्यो गालीहरू कसैलाई दियो भने डर लाग्छ नि त कसैलाई माधव चोक भन्नुहोस् त केही गर्छ जस्तो लाग्छ नि त कसैलाई बहिनी चोक भन्नुहोस् त घरचिरो पुग्नुपर्छ घरतिर दिदीले फोन गरेर आउँछ भिनाले उठाएर बहिनी चोक भन्छ पाउनु पनि पर्छ मलाई काठमाडौँको अर्को तपाईँको कुरा बियर हो क्या काठमाडौँको मान्छेले दिउँसै बियर रहेछ क्या दिउँसो बियर किन रमाइलो रातिको बियर रमाइलो हुन्छ नि त 1 महिना पहिलादेखि तयारी हुन्छ मेहन्दी बिदाई सङ्गीत एउटा बुढोले रिसाइड आउँछ उसको गीत मन परेको गीत बजेन भनेर सबसे झ्याप मान्छे त्यहाँ ट्राफिक मिलाएर आउँछ गाडी पछि लगाएर जानु त्यसलाई थाहा छैन अर्कैको जन्ती भनिसक्यो भनेर क्या सही हुन्छ नि 1 महिना पहिलादेखि प्रिपेरेसन हुन्छ इधर चमक रहा है उधर चमक रहा है ये चल रहा है लड़की चल रही है and Taraji it does not stop there there is a woman of love went from the girl's family to the boy's family dowry and talking about personal experience my dad got married 25 years ago and my mom is from India and 25 years ago my dad got 8.5 lakhs in dowry and I am so proud of the fact that my dad was the first guy to bring back money from India. That's not dowry, that's remittance. पैसा वापस लाया मेरा बाप. मान्छेहरूले प्रायः मलाई सोधिरहेको हुन्छ तपाईले तराई पहाडको इस्यु उठाएर स्ट्यान्ड अप गर्नुहुन्छ डु यु रियली वान्ट टु डिक्रिज द ग्याप बिट्विन द पहाडी कम्युनिटी एन्ड मधेसी कम्युनिटी हैन मलाई त्यो गर्नु छैन ग्याप सक्यो गरेर खतम के को बारेमा बोल्ने तर पनि माइ साइडबाट आई एम ट्राइङ आई एम डेटिङ अ गर्ल फ्रम पहाडी कम्युनिटी एन्ड आई एम डेटिङ अ नट बिकज आई लभ हर पहाडीहरू थरी हुन्छन् दाइजो बेसी दिन्छन् भन्ने आश छ मलाई काठमाडौँको अर्को मन नपर्ने कुरा के हो भने काठमाडौँको प्रपोजलहरू मन पर्दैन क्या मलाई एउटा केटालाई अर्को केटी मन पर्नु हुन्न टिपिकल बलिउडको नाटक सुरु हुन्छ म तिमीलाई धेरै माया गर्छु संसारसँग लड्न तयार छु परिवारसँग पनि जुटौँला हामी मिलेर सुखी सम्पन्न परिवार हाम्रो एउटा फर्मुला छैन प्रपोजलमा हाम्रो कुनै केटालाई कुनै केटी मन पऱ्यो भने बोइज गर्दा गर्दा चाहिँ हाम्रो सल्यानाको छोरीसँग नस काट्ने यो धन पढाउने प्रपोजल हो केटाले आफ्नै नस काट्ने कुरा गर्दैछ लाइक जोक्स अपार्ट आई हेभ अ रियली क्यूट लभ स्टोरी फर्स्ट डे अफ 6th स्ट्यान्डर्ड शी वाज राइट देयर हुन्छ नि एक त राम्री त्यसमाथि टिचरलाई थर्काउन सक्ने केटी लाइक वो प्रिंसिपल को छोड़ी वो फाउंडर को छोड़ा ये लोग समझ करेंगे कुछ कुछ होता है स्कूल 9 बजे बड़ा शुरू होता है 8 बजे उसको बेच बचाने वाला बॉस लेकिन वाले मलाई बस्नु छ उसको साथीहरुसँग साथी गए तर 9 क्लासमा आउँछ नि त्यो गिटार बजाउनु हुन्थ्यो So one day I gathered my strength, I went up to her and said, "Hamara se biya na karu to chori se nas kaatna." She is my girlfriend now. Kire, agi Pradeep ji ne light. footage के भन्दिनँ ट्याक्कै कोही विचार के भन्छ कि भनेर not so important not so important I'm not an 18-year-old girl from Mumbai you know oh my god I'm from the you know he's so basically you know there is a massive pricing यो पछि प्रोड्युसर पनि भेजिटेरियन नै हुनुपर्छ होला जस्तो लाग्छ मलाई
हजुर एकदम मेरो नाम हर्लिन्दा What sense does that make? 18 years old, 30 years old? 18. Okay. What? तपाईँलाई अर्को सिनेमा लाग्दैन नि यस्तै कुरा भयो त्यो मुन्ना एमबिएसहरू आएको त्यसमा एउटा रुम हुन्छ नि त्यो रुम सञ्जय दत्तको कमेडी करियर सुरु हुँदै जहिले खतम हुँदै मलाई बाउहरू मन पर्दैन क्या मलाई बाउहरू लास्ट टाइम बाउहरू कस्तो नचाहिँदा भनेर हुन्छ नि मेरो मन मैले भन्नु थाहा छ हाम्रो पालामा यो जग्गा 500 नाम थियो किन नाम बुझ्नु 500 नाम थियो 500 नि कमाउनु सक्ने कस्तो बुझ्नु होला यार 8.5 लाख हजुर 8.5 लाख कहाँ साढे गयो? दिदी जोको सेन्स अफ ह्युमर के गरौँ ग्रेड गर त्यो होली जस्तो है जसको एक्जिस्टेन्सै रिलिज गरेपछि छ It's a cola cosa no. Vamos que dar no. मैले थोरै भेट्नु होला यसपछि कुन दिने भेटेर कफी खाएर होला सबै हिजो पनि चिन्नु भेटेर के दुःखतिर चाहिँ मलाई बाटो भनिन्छ हाम्रोतिर के भनिन्छ मलाई पहाडीहरूसँग लास्ट इच्छा छ अरे तिमीहरूको मेरो कुरा बुझ्नु मात्रै मैले एउटा भाषा सिकाएँ म सिनेमामा लगेको 3 महिना भइसकेको थियो तर मैले मेरो साथीलाई भनेको थिएँ किनभने भराइ लेख्न लागेको छ क्या भराइ लेख्न त लास्ट मलाई क्रमशः सर्फाउनु जस्तो लाग्छ किनभने तिमीको भित्र चलिरहेको छुट्याउन सकेको छैन मैले जस हामीलाई यो टुरमा के अरे करप्सनको बारेमा जोक लेखाऊ भनेर पैसा दिनुभएको थियो त्यसपछि ठिकै छ अनि मैले अलिक प्र्याक्टिकल अप्रोच दिउँ यसपालिको टुरलाई जो सधैँ पेन पेपर लिएर मात्रै हुँदैन सो मैले पैसा लिएँ अनि जोक लेखिरहेँ आई गिभ यु करप्सन के रे पैसा बाँड्न disgusting Anda you are disgusting यस्तो के भन्ने यार हामीलाई थोरै थाहा छ र होइन हामीले त बडबाजेर थाहा छैन हामीलाई नेपालमा थाहा छ तपाईँलाई सोमाले हेरेर त मुनि प्रोसेस गर्न
एउटा टाइममा कुरा भयो and I lost my dad. And after losing my dad, life was tough. तर मेरो लाइफको सबसे गाह्रो कुरा के भयो भने मैले मेरो सबै बाउजूहरूलाई पास्ट टेन्समा कन्भर्ट गर्नु पर्यो क्या and handling trauma and grammar at the same time is tough. गाह्रो हुन्छ नि त अनि the thing about dad jokes is dad jokesहरू प्रेजेन्ट टेन्समै काम गर्छन् क्या पास्ट टेन्समा काम गर्दैन जस्तै my dad was an asshole. This works in the present tense. But when you say my dad was an asshole, it does not work because there is was in it. So I wish one more time I get to meet my dad face to face, man to man, and I can say him, Dad, you are an asshole. And it will work because it's in present tense. म जुन ठाउँबाट बिलङ गर्छु त्यहाँबाट चाहिँ महिलाहरू खासै घरबाट बाहिर निस्किँदैन तर माई फ्यामिली वाज डिफरेन्ट माई ड्याड युज टु टेक माई मम ट्वाइस एभ्री विक फर अ भिजिट टु a dialysis ward. Where they would spend some quality time in bed like 4 hours where my dad did all the screaming. So the best thing about having a dad with a kidney failure is they don't come to you every day saying, "Babu, a glass party like you." But sometimes we used to have a fight and my dad would say, "Mo to tera aanko pani nahi khani na." And I would just lower my eyes and say, "Pani to tapai kasai pani aanko khani." मलाई काठमाडौँको टल्ने कुरा मन पर्दैन तर मलाई काठमाडौँको सबसे मनपर्ने कुरा चाहिँ खलासीहरूको हावा कुरा गराएन आई हेभ डन अ रिसर्च अन दैट एन्ड अकर्डिङ टु द खलासिफिकेसन खलासीज क्यान बी खलासिफाइड इन डिफरेन्ट क्याटेगोरिज खलासी हुनु सजिलो छैन क्या हेयरस्टाइल हेर्नु पर्छ उनीहरूको जेल काम गर्दैन कपालमा फेरिकल हुनुपर्छ अनि मात्र टाँसेर शाहरुख खानले के गर्छ नेरुलाई इन्ट्रोज गर्छ खलासीको यता नेरुलाई त्यहाँ एसियन पेन्ट रेनबो अन द हेयर त्यति मात्र भएर पुग्दैन के खलासी हुनुको सबसे इम्पोर्टेन्ट पार्ट एक्सेन्ट हो मेरो घर पानी पोखरी हो म कारबाट गाडी चल्छु कुनै क्लासले आएर मलाई दाइ जाने हो लाजिमबाट लान्छु पिकिङ भन्नु पनि जान्नु क्या त्यसले मलाई बुझाउन सक्दैन क्या तर बाहिर गाडीमा खलासी दाइ सारे हो ए लाजिमबाट लान्छु म सिट खाली हेरेर बाहिर चढ्दिनँ जुन मान्छेले ढिचिङ राम्रो हुन्छ त्यसमै हाल्छु गाडी फुल ब्याक छ खलासीले ढिचिङ भन्दा मान्छेहरूको स्टप आउँछ मेरो फिटको डर आउँछ नाच्दै झर्छौँ बाहिरबाट ढिचिङ फेरि जति धेरै केटीहरू देखेँ जज दिदी जान्यो के हो रे फरक यस्तो नगर्नु होला है सरी द्याट वाज माई जोय स्ट्र्याप यु नो फेरि फरक रुटको खलासीहरूको फरक पारा हुन्छ क्या जस्तै कालीमाटी खलासीहरूले कहिले पनि ठाउँको पुरा नाम भन्दैन किनभने 500 र 150 ठाउँको नाम भन्नुपर्छ नि त दाइ जाने कालमाटी कलकिरा पार यसले मलाई सर्टिफिकेटमै झाल्नु जस्तो लाग्छ क्या तर माइती घर खलासीहरूलाई चिन्छ माइती घर मुझे दाइ जाने वालन गेला बसी गेला धारा गेला चारा खलासीहरूको जो सबसे राम्रो कुरा के हो भने सानो कुरा गर्दै गर्दैन दे नेभर डु स्मल टक्स मसँग एकचोटि चेन्ज थिएन 5 सेकेन्ड उठ्यो मैले खलासीलाई 5 सेकेन्ड उठेँ त्यसले मलाई एउटा लाइफ लेसन दियो है मसँग चेन्ज थिएन मैले त्यसलाई 5 सेकेन्ड उठेँ खलासीले मलाई एउटा लाइफ लेसन दियो के दाइ समाजमा चेन्ज कहाँ ल्याइदिन्छ आफै लिएर आउनुपर्छ बोलेर हुन्छ दाइ जान्यो दाइ जान्नु एक दिन त सबै जान्नु छ यो खलासी सब भुल भइसक्यो
मलाई खलासीको एउटा मात्र कुरा के मन पर्दैन भने मेरो गर्लफ्रेन्डले मैले भने केही पनि मान्दैन, खलासी भने सबै मान्छ। एक दिन म र मेरो गर्लफ्रेन्ड बाइकमा चढ्यौँ, खलासी भने दिदी अलि पछाडि सर्नुहोस्, एउटा खुट्टा माथि गर्नुहोस्। यहाँ त 3 जना मात्रै गर्छौँ। मलाई खलासीहरू यति मनपर्छ नेपालको मेडिकल बोर्डमा पनि खलासीले चलाएको हुन्छ क्या होइन। ठिक हरेक वर्ष 1500-1600 स्टुडेन्टले फोन गर्छ क्या, 500-600 मात्र निस्किन्छ, 500-600 मात्र पढ्न पाउँछ। खलासीले मेडिकल बोर्ड चलाएको भए एउटा सिटमा 2 जना बस्थ्यो, सबैले पढ्न पाउँछ। बाइकले बाटोमा झोक कुरा गर्दैन यार, इलेक्सनमा हान्छ तिमीले सिट पाइहाल्छौ नि, लास्टमा 5 जना बस्छ है। खलासीले मेडिकल बोर्ड चलाएको भए यति धेरै मान्छेहरू डक्टरहरू निस्किन्थे, यति धेरै मान्छेहरू डक्टरहरू निस्किन्थे। लास्टमा सबै डक्टरहरू टिचिङ हस्पिटलमा राखेको छ। खासमा कमेडियनको पर्सपेक्टिभबाट हेर्ने हो भने दिस इज द राइट टाइम टु एन्ड माइ सेल्फ। But I am one person that is my favorite. यहाँ कतिजना भोजपुरी गीत मनपर्छ? भोजपुरी गीतहरू मान्छेहरूले प्रायः भोजपुरीतिर रेफर गर्न आउँछ होइन। मलाई भोजपुरी गीत लास्टै स्पेसिफिक हुन्छ जस्तो लाग्छ क्या होइन। सोच्नु न, एभ्री टाइम तपाईँ डक्टरकोमा जानुहुन्छ, डक्टरले सोध्छ कहाँ दुखिरहेछ, कसरी दुखिरहेछ, कतिको दुखेर दुख्छ, लङ वेमा एक्सप्लेन गर्नुपर्छ नि त। सिधै जब मरद गरे कमरिया दरद गरे, स्ट्रेट टु द पोइन्ट। डक्टरले नि भन्छ होला मरदलाई भन्नुहोस् पोजिसन चेन्ज गरेर गर्नलाई। थ्याङ्क यू गाइस, द्याट्स माइ टाइम। यता पनि